पानी पिउँदा सम्झनु मुहान, कहिल्यै नबिर्सनु क्रान्ति स्थान। सी जिनपिङ जनताका माझमा। छाइमै रङ्गीन आँखी भौँ पर्वत श्रृङ्खलाको सस्या पहाड अघिल्तिर सेतो भित्ता अनि खैरो रङका टाइलले छाएको घरभित्र डाकिएको कुथियान बैठक चिनिया मजदुर किसान लाल सेनाको चौथो सेनाले सन् 1929 डिसेम्बर 28देखि 29 सम्म फुचियान प्रान्तको साङहाङ इलाका कुथियान गाउँमा आयोजित चिनिया कम्युनिस्ट पार्टीको 9औं महासभाको आयोजना स्थल अत्यन्तै सामान्य तर शालीन थियो। सन् 1929 को डिसेम्बर महिनामा यस ठाउँमा आयोजित कुथियान बैठकले पार्टीमा विचार निर्माण, राजनीतिमा सेना निर्माणको सिद्धान्तलाई प्रतिपादन गरेको थियो। यो नै चिनियाकृत मार्क्सवादको महत्वपूर्ण कोसेढुङ्गा थियो। फुचियानको पश्चिमी क्षेत्रमा माओ त्से-तुङले आगोको एउटा झिल्कोले डढाउँछ घाँसे मैदान, छाइसी नगरको सर्वेक्षण लगायतका शास्त्रीय कृतिहरू लेख्नु भएको थियो। फुचियानको पश्चिमी क्षेत्र र च्याङसी प्रान्तको दक्षिणी क्षेत्रमा केन्द्रीय लाल सेनाको मुख्य शक्तिले रणनीतिक रूपमा दिशा परिवर्तन गर्न सुरु गर्दै 25,000 ली अर्थात् 1 ली बराबर 500 मिटर अर्थात् आधा किलोमिटर हुन्छ को निकै लामो सैन्य यात्रा लङ मार्चमा पाइला राख्यो। त्यसले कठिनाई, घुम्ती र मोड, रक्तपात, बलिदान मार्फत चिनिया कम्युनिस्ट पार्टीका सदस्यहरूको आदर्श र विश्वासलाई प्रमाणीकरण गरिदिएको छ। कम्युनिस्ट पार्टी सदस्यहरूका लागि भन्नुपर्दा चिनिया क्रान्तिको इतिहास सबैभन्दा असल पौष्टिक खुराक हो। सी जिनपिङका पिता सी चोङसिङ र माता सी सिन दुवैजनाले क्रान्तिकारी युद्धको कठिन परीक्षा भोग्नु भएको थियो। सी जिनपिङले सानैदेखि क्रान्तिका कथाहरू सुन्दै आउनु भएको थियो। उहाँ आफ्ना पिताको रक्तिम वंशाणुको उत्तराधिकारी हुनुहुन्थ्यो। त्यसैले उहाँमा क्रान्तिका प्राचीन क्षेत्रहरूप्रति अत्यन्तै प्रगाढ भावना रहेको थियो। फुचियान प्रान्त चीनका प्रख्यात क्रान्तिकारी प्राचीन क्षेत्रहरू मध्येको एक हो। दीर्घकालीन क्रान्ति युद्धमा फुचियान प्रान्त स्थित क्रान्तिकारी पुराना आधार क्षेत्रका मानिसहरूले नयाँ चीन निर्माणका लागि विशाल योगदान र महान बलिदान दिँदै नझुक्ने लाल ध्वजको सुन्दर उपमा हासिल गरेका छन्। फुचियान प्रान्तमा कार्यरत रहँदा सी जिनपिङ अघि पछि गरेर 19 पल्ट मेनसी फुचियानको पश्चिमी क्षेत्र पुग्नुभयो, जसमध्ये उहाँ 7 पल्ट कुथियान र 3 पल्ट छाइसी पुग्नु भएको थियो। त्यहाँ उहाँले लामो सैन्य यात्राका पुराना योद्धा र क्रान्तिका पञ्च पुराना व्यक्तिहरूसँग भेटघाट र सन्चो बिसन्चो सोधपुछ गर्नुभयो। क्रान्तिका पुराना धरोहरहरू सम्मानका साथ निहाल्नुभयो र धरोहरहरूमा क्रान्तिका पदचापहरू खोतल्दै जानुभयो। सी जिनपिङ निङत क्षेत्रमा पदीय जिम्मेवारी सम्हाल्न गएको दोस्रो दिनमै कुनै धुमधाम नगरी थोरै सहयोगीलाई लिएर फुआन शहरको पाइचुयाङ जानुभयो र त्यहाँ स्थित मिनतोङ सोभियत आकारको पुरानो कार्यस्थललाई ससम्मान निहाल्नुभयो। साथै शहीद परिवारका वंशावली हेर्नुभयो। मिनतोङ क्षेत्रको रक्तिम ऐतिहासिक अवशेषहरूको उत्खनन र संरक्षण प्रति सी जिनपिङले अझ विशेष खालको भावना लगाउनु भयो। फुआन शहरको उत्तरी युएफिङ पहाड फेदीमा मिनतोङ क्रान्ति स्मारक भवन शानका साथ ठडिएको थियो। उहाँले स्मारक भवनभित्र पाइला हाल्दा आँखाको पर्दामा फङपेई अर्थात् स्मारक चिन्ह नामक कुँदिएको मूर्तिकला प्रतिबिम्बित भयो। त्यसले मिनतोङ क्षेत्रका हरेक जनजातिहरू रक्तिम झण्डा मुनि अघिल्लो पुस्ताले धकेल्दै अगाडि बढिरहेको साहसका साथ अग्रगामी कदम चाल्दै विजयलाई स्वागत गरेको सङ्घर्षरत मुद्रा अभिव्यक्त गरेको थियो। एफआई चङट्र लगायतका पूर्वज क्रान्तिकारीहरूको पहल कदमीमा निङत क्षेत्रले सन् 1984 सालमै मिनतोङ क्रान्ति स्मारक भवन स्थापना गर्न सुरु गरेको थियो। स्मारक भवन निर्माणको काम राम्रोसँग अगाडि बढोस् र त्यसले अझ ठूलो भूमिका खेलोस् भन्ने हेतुले भवन निर्माण सुरु हुनुभन्दा अघिको 9 महिनाको समयावधिमा सी जिनपिङले अघि पछि गरेर 4 पल्ट क्षेत्रीय पार्टी समितिको कार्य बैठक डाक्नुभयो र स्मारक भवन निर्माण, त्यहाँको प्रदर्शनी व्यवस्था आदिको कार्य प्रतिवेदन सुन्नुभयो। साथै स्मारक भवन सर्वसाधारणका लागि खुला गर्ने र त्यसको प्रवर्धन गर्ने मामिलामा पनि विशेष अध्ययन गर्नुभयो। क्रान्तिका सांस्कृतिक वस्तुहरूको संकलन, ऐतिहासिक दस्तावेजहरूको प्रदर्शनी, सुविधाहरूको सम्पूर्णता, स्मारक भवन
व्याख्याकर्ताहरूका लागि तालिम आदिदेखि लिएर स्मारक भवन उद्घाटन समारोह आयोजनासम्मका अनेकौं सूक्ष्म खण्डहरूमा सी जिनपिङले एक एक गरी सोध्ने, अध्ययन गर्ने, खर्च वर्च, सांगठनिक संरचना निर्माण, व्यवस्थापकीय प्रणाली आदि समस्या समाधानमा समन्वय गर्नुभयो। सन् 1989 जुलाई 1 तारिक सी जिनपिङ र पुराना कमरेडहरू लाल सेनाका पुराना प्रतिनिधिहरू मिनतोङ क्रान्ति स्मारक भवनको उद्घाटन समारोहमा सहभागी हुनुभयो। स्मारक भवन खुला भएपछि सी जिनपिङले यो स्मारक भवनको उपयोग, प्रभावकारिता र शैक्षिक महत्त्वमा ज्यादै नै जोड दिनुभयो र यसले मिनतोङ क्रान्ति स्मारक भवनले आफ्नो अवस्थितिको भरपूर सदुपयोग गर्नुपर्ने र यो पुरानो क्रान्तिकारी क्षेत्रको परम्परागत शिक्षालाई व्यापकताका साथ सुरुवात गर्नुपर्ने याचना गर्नुभयो। सी जिनपिङले पटक पटक गम्भीर भाव व्यक्त गर्दै भन्नुभयो, पुराना क्रान्ति क्षेत्रहरू बिर्स्यौं भने क्रान्तिको मूललाई नै बिर्सिनेछौं, इतिहासलाई बिर्सिनेछौं। त्यसले विश्वासघात गरेको अर्थ राख्दछ। पानी पिउँदा सम्झनु मुहान, कहिल्यै नबिर्सनु क्रान्ति स्थान। सी जिनपिङले यस प्रकारको एउटा पुरानो लाल सेनाको कथा अक्सर गरी सुनाइरहनुहुन्थ्यो। फुचियानमा काम गर्ने बेलामा एकजना चीनको संस्थापक जर्नेलका छोराछोरीले मलाई खोज्दै आए र उनीहरूले आफ्नो बुबाको इच्छा बमोजिम उहाँको अस्तुको आधा हिस्सा गाउँमा पठाउने र आधा हिस्सा फुचियान प्रान्तको पश्चिमतिरको क्रान्ति क्षेत्रको जमिनमा समाधि गर्न पाऊँ भन्ने आग्रह गरे। ती पुराना जर्नेल चीनको हुपेई प्रान्तका बासिन्दा हुनुहुन्थ्यो र लामो सैन्य यात्राको समयमा एउटा टोली प्रमुख हुनुहुन्थ्यो। उहाँले आफ्नो टोलीमा रहेका फुचियान प्रान्तको पश्चिमी क्षेत्रका युवाहरूको अगुवाई गर्दै स्याङच्याङ नदीमा रक्तपातपूर्ण लडाईँ पनि लड्नु भएको थियो। त्यो लडाईँमा धेरै युद्ध मित्रहरूले बलिदानी दिएका थिए। उहाँले मृत्यु पर्यन्त युद्धका मित्रहरूसँग एकसाथ अनन्त निन्द्रामा जाने इच्छा व्यक्त गर्नुभएको थियो। ती पुराना जर्नेल अरू कोही नभएर पहिले पेइचिङ सैन्य क्षेत्रमा उपकमान्डको जिम्मेवारी निर्वाह गरिसक्नुभएका चीनका संस्थापक जर्नेल हान वेई, जन्म 1906 फेब्रुअरी 10, मृत्यु 1992 अप्रिल 8 हुनुहुन्थ्यो। सन् 1992 अगस्त महिनामा मृतकको अन्तिम इच्छालाई पूरा गर्दै जर्नेल हान वेईको अस्तुलाई फुचियान प्रान्तको पश्चिमी क्षेत्रस्थित क्रान्तिकारीहरूको समाधि स्थलमा राखियो। यो भावना अझै पनि मेरो मनभित्र रहेको छ। सी जिनपिङले भन्नुभयो, पुरानो सोभियत क्षेत्रको रातो माटोको क्षेत्रले धेरै क्रान्तिको पालन पोषण गरेको छ, साथै क्रान्तिकारी पुराना पूर्वजहरूको पनि लालन पालन गरेको छ, जसले चिनिया जनतालाई मुक्ति दिलाउने काममा विशाल योगदान दिएको छ। रातो माटोको जमिनमा हिँड्दै आस्था र विश्वासको शक्ति अनुभव गर्दै सी जिनपिङले भन्नुभयो, हामीले रातो माटो क्षेत्रको क्रान्तिकारी भावनालाई समष्टिगत गर्दै यसखाले भावनालाई माथि उठाउने, जनभावनाहरूलाई एकट्ठा पारेर वैचारिक शिक्षाको लक्ष्यमा पुग्नुपर्ने हुन्छ। त्यसकालको भावनाप्रति सी जिनपिङले भन्नुभयो, त्यो सालको क्रान्तिकारी भावना भनेको मार्क्सवाद र चिनिया राष्ट्रिय परिस्थितिको विशिष्ट एकीकरण थियो। त्यो ठूलो निर्भयता सहितको बलिदानीसँग नडराउने भावना प्रयोग गरी पुरानो प्रणाली र समाज परिवर्तन गर्ने भावना थियो। सी जिनपिङले पुरानो सोभियत क्षेत्रका पार्टी मोर्चा सदस्यहरूलाई क्रान्तिकारी भावनालाई कसरी हेर्ने भन्ने विषयमा द्वन्द्वात्मक दृष्टिकोणसहित व्याख्या गर्नुभयो। उहाँले क्रान्तिकारी भावना भनेको एक खाले उत्कृष्टता रहेको र त्यसलाई हाम्रो वैचारिक शक्तिका रूपमा परिणत गराउनु पर्ने कुरा औल्याउनु भयो। यस खालको भावनाले हामीलाई प्रगतिशील मनोभावका साथ अग्रगामी र व्यावसायिक चेतना लिएर नयाँ युगमा प्रवेश गर्न थप एक कदम उत्प्रेरित गराउनेछ। प्रसङ्ग 2। सी जिनपिङ जहिले पनि क्रान्तिका पुराना क्षेत्रको सर्वेक्षणात्मक अध्ययनमा गहिराईमा पुग्नुहुन्थ्यो। गाउँमा हरेक घर दैलोमा जानुहुन्थ्यो र गाउँलेको सञ्चो बिसञ्चोका बारेमा सोधपुछ गर्नुहुन्थ्यो। पार्टी र सरकारको देखभाल र हेरचाह बोकेर पुराना क्रान्ति क्षेत्रका जनताको घर दैलोमा पुर्याउनुहुन्थ्यो। उहाँ हरेकपल्ट कुनै एउटा ठाउँमा पुग्दा त्यहाँका क्रान्तिका पञ्च पुराना व्यक्तिहरू, विशेष हेरचाह जरुरी रहेका क्रान्तिका शहीद र सैनिक परिवारका सदस्यहरूलाई भेट्नुहुन्थ्यो। उहाँहरूसँग पारिवारिक अवस्था र त्यहाँको विकासको बारेमा कुरा गर्नुहुन्थ्यो। लाल सेना तरिसक्यो थिङजियाङ, कब्जा गरिसक्यो लोङयान साङहाङ माओ त्सोतुङको कविताको अंश। निकै बाक्लो र प्रगाढ क्रान्तिको इतिहासमा पाना पल्टाउँदा फुचियान प्रान्तको पश्चिमी क्षेत्रमा अवस्थित सोभियत क्षेत्रको 20 वर्षमा नझुकेको रक्तिम झण्डा नै माओ त्सोतुङ, चुत लगायतका क्रान्तिकारी पूर्वजहरूले सिर्जना गरेको केन्द्रीय क्रान्तिको आधार स्थलको महत्त्वपूर्ण घटक भाग नै हो। यो नै लाल सेना गाउँ र क्रान्तिको कोक्रो हो। फुचियान प्रान्तमा आएर पार्टी समितिको काम गर्न थालेपछि सी जिनपिङ आधार तहमा गएर काम गर्न छानेको पहिलो बिसौनी नै क्रान्तिको पुरानो क्षेत्र मिन्सी अर्थात्
फुजियान प्रान्तको पश्चिमी क्षेत्र नै थियो। सन् 1996 मे 2 देखि 7 तारिकसम्म उहाँ योङतिङ, छाङथिङ, साङहाङ र लोङयान हालको सिनलुओ जिल्ला यी 4वटा इलाका सहरको भित्री तहमा पुगेर सर्वेक्षण अध्ययनको काम सुरु गर्नुभयो। मे 2 देखि 3 तारिकसम्म सी जिनपिङले फुजियान प्रान्तका सम्बन्धित विभागीय प्रमुखहरूको अगुवाई गर्दै तत्कालीन समयमा लोङयान क्षेत्रीय प्रशासन अधिकारी यो सियानसङ, लोङयान क्षेत्रीय पार्टी समिति सदस्य तथा योङतिङ इलाका पार्टी समिति सचिव हुआङ खुनमिङ लगायत पदाधिकारीहरूसँग योङतिङ इलाकाको सर्वेक्षणमा जानुभयो। सी जिनपिङले अघिपछि गरेर चनछङ भवनको संरक्षण, तासी गाउँस्थित सुतीको नयाँ प्रजातिको नमुना खेती, स्यायाङ नगरस्थित छ्याओयु माध्यमिक विद्यालयले आप्रवासी चिनिया नागरिकको दान मार्फत विद्यालय स्थापना आदि अवस्थाहरूको सर्वेक्षण अध्ययन गर्नुभयो। साथै हु वनहो स्मारक भवनको निरीक्षण गरे पश्चात उहाँ म्यानख्वा थान विद्युत उत्पादन गृहको बाँध क्षेत्रमा गएर राष्ट्रिय प्राथमिकतामा परेको परियोजनाको अवस्थाबारे अध्ययन गर्नुभयो। योङतिङ होटलमा इलाकाभित्रको कार्य प्रतिवेदन सुनिसकेपछि सी जिनपिङले भावनामा बहँदै भन्नुभयो, पुराना क्रान्ति क्षेत्रहरूले विगतमा क्रान्तिको विजयका लागि विशाल योगदान र महान बलिदानी दिएका थिए, तर आज आउँदा यहाँको जीवनयापन अझ पनि उस्तै गरिबी र पिछडिएको छ। हामीले दोषीको महसुस गर्नुपर्ने हो। हामीले मनमा भावना बोकेर पुराना क्रान्ति क्षेत्रहरूको निर्माणमा लाग्नुपर्ने हुन्छ। ती क्रान्ति क्षेत्रमा जनसमुदायहरूको जीवनयापनको राम्रो प्रबन्ध गर्नुपर्छ, असल स्याहार सुसार गर्नुपर्छ। योङतिङ इलाकाले सन् 1997 सालमा आधार तहमै स्याओखाङ समाजको लक्ष्य हासिल गर्ने सुनिश्चितताका लागि सी जिनपिङले बैठक स्थलमै 4वटा रायहरू सुनाउनु भयो। पहिलो, आधारभूत कुरामा पकड जमाउने अर्थात् यथेष्ट खाद्यान्न फसल भित्र्याउने सुनिश्चितता। दोस्रो, टेवामा पकड बनाउने अर्थात् बलपूर्वक कृषि औद्योगिकीकरणको विकास गर्ने। तेस्रो, कठिन पक्षमा पकड जमाउने अर्थात् गरिबी निवारण र सबलीकरण कार्यलाई प्रभावकारी तवरमा लैजाने। चौथो, सन्तुलनमा पकड बनाउने अर्थात् समयमै 3वटा 80% हासिल गर्नु अर्थात् 80% कृषि परिवार, 80% व्यवस्थित गाउँ निर्माण र 80% ग्राम नगरले आधार तहमै स्याओखाङ समाज हासिल गर्ने। पानी पिउँदा सम्झनु मुहान, कहिल्यै नबिर्सनु क्रान्ति स्थान। सी जिनपिङ जनताका माझमा। समग्र इलाकाका व्यापक पार्टी सदस्य मोर्चा र जनसमुदायको संयुक्त जोडबलमा योङतिङ इलाकाको गरिबीबाट मुक्ति, समृद्धि हासिल र स्याओखाङ समाजतर्फका पाइलाको प्रगति उल्लेखनीय थियो। सन् 1997 सालसम्म आइपुग्दा यस इलाकाले मूलतः निरपेक्ष गरिबी हटाउने, मूलतः स्याओखाङ समाज हासिल गर्ने र समृद्धि सिर्जना परियोजना कार्यान्वयन यी 3वटा ग्रामीण महान ऐतिहासिक कार्यहरू सम्पन्न गर्यो र सफलताका साथ स्याओखाङ समाजको चेक जाँच र स्वीकार कार्यमा उत्तीर्ण भयो। सन् 1996 सालको अक्टोबर महिनामा संयोगवश चिनिया लाल सेनाको लामो सैन्य यात्रामा विजय हासिल गरेको 60औं वार्षिकोत्सव परेको थियो। फुजियान प्रान्त तथा लोङयान, चाङचौ लगायतका क्षेत्र र सहरले आयोजना गरेका श्रृङ्खलाबद्ध स्मृति गतिविधिहरूमा सी जिनपिङले फुर्सद निकालेर सहभागिता जनाउनु भयो। अक्टोबर 21 तारिक साँझ फुजियान प्रान्तको चाङचौ सहरले लाल सेनाको लामो सैन्य यात्रा विजयको 60औं वार्षिकोत्सवका अवसरमा सैन्य यात्रामा निस्केका 1000 जना सेनाको टर्च लाइट रिले दौडको कार्यक्रम आयोजना गर्यो, जसमा सी जिनपिङ र 82 वर्षीय पाको लाल सेना प्रतिनिधि थोङ स्याओफङले हातले टर्च लाइट उठाउँदै रिले दौडको अगुवाई गर्नुभएको थियो। दोस्रो दिन चाङचौ सहरमा आयोजित कार्य प्रतिवेदन बैठकमा सी जिनपिङले भन्नुभयो, हिजो हामीले लाल सेना चाङचौ प्रवेश स्मारक भवन अगाडि आयोजना गरेको टर्च लाइट रिले दौड निकै नै शैक्षिक महत्त्व रहेको मामिला हो। थोङ महोदयले शिरमा लगाउनु भएको 8 कुने टोप, लाल सेना टोप र लाल सेनाको प्रतीक र हातले माथिसम्म उठाउनु भएको क्रान्तिको मसाल एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुनुको ज्यादै नै महत्त्व रहेको छ। सन् 1979 सालको जनवरी 8 देखि 12 तारिकसम्म तत्कालीन समयमा फुजियान प्रान्तीय पार्टी समिति उपसचिवको जिम्मेवारीमा रहनुभएका सी जिनपिङले 4.5 दिनको समय बिताएर फुजियान प्रान्तको पश्चिमी क्षेत्रमा रहेका पूर्वज क्रान्तिकारीहरूको गाउँ घुम्नुभयो। उहाँले त्यो पुरानो क्रान्ति क्षेत्रका जनसमुदायहरूसँग भेटघाट र सुख दुःखका कुराकानी साटासाट गर्नुभयो। अत्यन्त चिसो मौसम, सिमसिम पानी पनि परिरहेको थियो। यी क्रान्तिका पूर्वजहरूको गाउँ भने अत्यन्तै दुर्गम पहाडी क्षेत्रमा अवस्थित थियो। बाटो साँघुरो, घुम्ती अनि मोडै मोडको, कुनै ठाउँमा त झन् निकै घण्टा हिँडेपछि मात्र पुग्न सकिन्थ्यो। बाटैभरि पहाड काट्दै सी जिनपिङ उफिङ, साङहाङ, छाङथिङ,
सिनलुओ लगायतका 10 भन्दा धेरै गाउँ र नगरहरूमा पस्नुभयो र फुजियान प्रान्तका पश्चिमी क्षेत्रमा रहेका पूर्वज क्रान्तिकारीहरू तङ हुई, छन फिसियान, याङ छङ उ, लिउ यालौ, तङ लिउ चिनका नातेदारहरूसँग भेटघाट गर्नुभयो। पुराना लालसेना, क्रान्तिका पुराना व्यक्तित्वहरू र विशेष कठिनाइमा रहेका जनसमुदायसँग सुख दुःखका कुराकानी सोध्नुभयो। पुरानो क्रान्ति क्षेत्रका जनताले पटकाको ध्वनि र हाक्का जातिको रक्सीले सी जिनपिङलाई स्वागत गरे। केही पुराना लालसेनाहरूले विशेष तवरमै त्यति बेलाको सैन्य पोसाक पहिरिएर र फौजी तकमा लगाएर आउनुभएको थियो। केही क्रान्तिकारी पुराना व्यक्तित्वहरूले धेरै वर्षसम्म सजाएर राखेका पदक र मान पदवी प्रमाणपत्रहरू हातमा समात्नु भएको थियो। सी जिनपिङले उहाँहरूलाई तानेर बसाल्नुभयो र तत्कालीन समयको क्रान्तिको इतिहास सुन्नुभयो। अघिल्लो पुस्ताको जीवनबारे रेखदेख गर्नुभयो। भेटघाट र हालखबर सोधपुछका लागि सी जिनपिङ आउने भन्ने कुरा सुनेर जनरल लिउ यालौका भाइ पृथककृत लालसेना लिउ यातोङ हर्षविभोर हुँदै दौडेर सडक मार्गको छेउमा स्वागतका लागि आइपुगे। सी जिनपिङले पाका व्यक्ति लिउ यातोङको हात तान्नुभयो र बाटोमा हिँड्दै पारिवारिक अवस्थाको बारेमा सोधनी गर्नुभयो। उहाँले वर्णन गरेका विगतका मामिलाहरू सुन्नुभयो। सी जिनपिङले ती पाका लालसेनाका सहानुभूति रकम र नयाँ वर्षको उपहार चित्र हस्तान्तरण गर्ने बेलामा ती पाका पृथककृत लालसेना लिउ यातोङको श्रीमतीले आफैले पारेको एक भाँडो पहेँलो रक्सी हातमा उचालेर ल्याउनु भयो र पाहुनाहरूले एक गिलास नचाखी नहुने भनेर आग्रह गर्नुभयो। सी जिनपिङले गिलास माथि उठाउँदै ती पाका व्यक्ति लिउ यातोङको सुस्वास्थ्य, दीर्घायु र पारिवारिक समृद्धिको कामना गर्नुभयो। सन् 1979 जनवरी 11 तारिक बिहान सी जिनपिङ उत्कट जाडोको पर्वाह नगरी स्यास गाउँमा त्यहाँको हालखबर बुझ्न जानुभयो। जस्तो नाम त्यस्तै मान्छे। उहाँको नाम ठ्याक्कै उहाँको चरित्र जस्तै रहेछ। पुरानो जुत्ता लगाउन सजिलो भए जस्तै मानिससँग सजिलै घुलमिल भइहाल्ने। 20 वर्षभन्दा अगाडि सी जिनपिङ गाउँमा सुख दुःख बुझ्न आउनुभएको परिदृश्यको कुरा उठ्नासाथ जनरल याङ छङ उ गाउँ र छाङथिङ इलाका सुयान छङ नगर स्यास गाउँका पार्टी शाखा सचिव चाङ वेइ ख्वाले आफ्नो बुढी औँला ठाडो बनाई प्रशंसा गर्न आफूलाई रोक्नै सकेनन्। सी जिनपिङले केही घर परिवारसँग भेटघाट गरिसकेपछि गाउँ पार्टी कार्यालयमा आई छलफल बैठक आयोजना गर्नुभयो। कृपया सबैजना बस्नुहोस्। आज म यहाँ आउनुको दुईटा उद्देश्य रहेका छन्। पहिलो त कठिनाइमा परेका जनसमूह र लालसेनाको शहीद परिवारसँग भेटघाट, सुख दुःखका कुरा गर्न नै हो। दोस्रो चाहिँ तपाईहरूका के कस्ता सल्लाह सुझाव छन् र के कस्ता आवश्यकताहरू छन् ती पनि सुन्न आएको हो। सी जिनपिङले ढोका खोल्दा पहाड देखिए जस्तै अत्यन्तै सुस्पष्ट ढङ्गले आफू आउनका अभिप्राय बताउनु भयो। कल्पनाभन्दा बाहिरको कुरा त के भयो भने बैठक सुरु भएको केही मिनेट व्यर्थमा बितिसकेको थियो र बैठक स्थलमा अझैसम्म पनि चुइकका आवाज सुनिएको थिएन। खासमा नि हामी सबैसँग धेरै कुराहरू थिए उहाँसँग भन्न, तर कहाँबाट सुरु गर्ने भन्ने नै थाहा थिएन। यति ठुलो ओहदाको पदाधिकारी कतै गलत बोलियो भने आलोचना खोप्नुपर्ने डर। मैले केही पल्ट जिब्रोको टुप्पोसम्म कुरा निकालेर फेरि मनभित्रै निलेको थिएँ। चाङ वेइ ख्वाले सुनाए। सबैजनाको बोल्ने मन तर बाँधेको मुखलाई देखेर सी जिनपिङले मन्द मुस्कान सहित भन्नुभयो, तपाईहरू आत्तिनु पर्दैन। मनोभावलाई हलुका बनाउनुहोस्। मैले अघि भर्खरै पनि भनिसकेको छु कि म यहाँ तपाईहरूको राय र सुझाव सुन्नलाई आएको हुँ भनेर। म त गाउँलेहरूलाई केही कुरामा सहायता आवश्यक छ कि भनेर हेर्न र बुझ्नु पो आएको हुँ, न कि खोक्रो सान र अभिमान देखाउनका लागि आएको। माहौल एकाएक धेरै नै सहज भइहाल्यो। सी जिनपिङ जनताका माझमा। धन्यवाद सचिव सीको देखभाललाई। म स्यासा गाउँ उसिङ उत्पादन टोलीको टोली प्रमुख याङ नङ कुई हुँ। मैले सचिव सीलाई हाम्रो गाउँमा 10औं वर्षपछि गम्भीर रूपमा भोग्दै आएको सिँचाइ पानी अभावको समस्या दर्शाउन चाहन्छु, जसको कारणले उत्पादनका क्षेत्रमा जीवनले धेरै ठूलो प्रभाव बेहोर्नु परेको छ। म यो सानो उत्पादन समूहको प्रमुखले भन्नु त त्यति राम्रो होइन। कृपया सचिव सी तथा बैठकमा उपस्थित हुनुभएका सबै नेतृत्वगणहरूले आलोचना र भूल सुधार गरिदिनुहोस्। गाउँ पार्टी मोर्चा सदस्य याङ नङ कुईले दरो मुटु बनाएर आफ्नो मन्तव्य दिनुभयो। धेरै राम्रो कुरा भन्नुभयो है। तपाईँले उठाएको धारणा निकै नै विषय परिलक्षित रहेको छ। तपाईँ यो उत्पादन समूह प्रमुख सामान्य व्यक्ति चाहिँ हुनुहुँदो रहेनछ। म पनि पहिले उत्पादन टोली प्रमुख नै थिएँ नि। सी जिनपिङ एकैछिन टक्क अडिनु भयो र एक घुड्की चिया निल्दै आफ्ना कुराहरू थप्दै जानुभयो। उत्पादन टोली प्रमुखलाई सानो चिज नमान्नु। यसको भूमिका सानो छैन है। जनतालाई सेवा गर्न सकियो भने मात्रै त्यो असल नमुना हुन सक्दछ। उहाँको यो वाक्य म पनि पहिले उत्पादन टोली प्रमुख नै थिएँ नि ले बैठकको माहौल एकाएक आत्मीयताले भरिपूर्ण बनाइहाल्यो। गाउँ पार्टी मोर्चा र गाउँले प्रतिनिधिहरूले एकपछि अर्को गर्दै आफ्ना मन्तव्य राख्दै गए। उनीहरूले गाउँको पूर्वाधार व्यवस्था,
उत्पादन विकासलाई सहायता र समाधानको आवश्यकता रहेको विषयसँग सम्बन्धित धेरै मुद्दाहरू उठाए। सी जिनपिङले उनीहरूका कुरा सुन्दै र टिप्दै अझ बीचबीचमा आफ्ना कुराहरू समेत राख्दै भन्नुभयो, पुराना क्रान्ति क्षेत्रहरू र क्रान्ति क्षेत्रका बासिन्दाहरूले चिनिया क्रान्तिको विजयमा गरेको महत्त्वपूर्ण योगदानलाई चिनिया कम्युनिस्ट पार्टी र चिनिया जनताले कहिले पनि भुल्न सक्ने छैनन्। पुरानो क्रान्ति क्षेत्रका जनताले राम्रोसँग दिन बिताउन सकुन् भन्ने नै हाम्रो पार्टीको गम्भीर प्रतिबद्धता हो। तत्पश्चात उहाँले आफूसँगै आउनुभएका वन विभाग, अर्थव्यवस्था, गरिबी निवारण लगायतका सम्बन्धित विभागका प्रमुखहरूलाई गाउँले जनताले भर्खर उठाएका मुद्दाहरूलाई समाधान गरिदिन आज्ञा दिनुभयो। स्यास गाउँले पनि यथार्थ परिस्थितिलाई संयोजन गर्दै सुर्ती उद्योग, बाँस उद्योग र फलफुल उद्योगसँग सम्बन्धित 3वटा कार्ययोजना बनाए। ती योजनालाई राष्ट्रिय 3 कृषि सहायता अनुदान नीतिको भरपूर सदुपयोग गरेर कृषकहरूको आय आर्जन बढाउन, सम्पन्नशाली बनाउन सहयोग गर्यो। गाउँलेहरूले प्रस्तुत गरेका समस्याहरू म कार्यस्थलमा फर्केर गएपछि पनि सम्बन्धित निकायले पकडका साथ कार्यान्वयन गर्नु भनेर दबाब दिइरहनेछु। तपाईहरू सबैजनाले चिनिया कम्युनिस्ट पार्टी नेतृत्वको आडमा पुराना क्रान्ति क्षेत्रको भावनालाई माथि उठाउनुहुनेछ, आफ्नै बल र बुतामा उभिएर आत्मनिर्भर हुनुहुनेछ, कठिन परिश्रम र सङ्घर्षमा लागिरहनुहुनेछ भन्ने आशा लिएको छु। म दृढ विश्वस्त छु कि तपाईहरूका आगामी दिनहरू झन्झन राम्रा हुनेछन्। छुट्टिनुभन्दा ठिक पहिले सी जिनपिङले गम्भीर बोली र उत्साही मनोभावका साथ गाउँ पार्टी मोर्चालाई सम्बोधन गर्नुभयो। 20 वर्षभन्दा लामो समय लागेर आएको गाउँको परिवर्तनलाई हरेकपल्ट सम्झेर ल्याउँदा मैले आफ्नो मन आफ्नै बसमा नभएको जसरी पुरानो जुत्ता लगाउन सजिलो भए जस्तै सरल र मिलनसार शैली र व्यक्तित्वका धनी सी जिनपिङबाट प्रभावित भएको छु। ठ्याक्कै भन्नुपर्दा उहाँको यस खाले व्यक्तिगत व्यवहार र पदाधिकारीमा हुने असल गुणको कारणले गर्दा नै हामीले उहाँको सामुन्नेमा निडर भई मनभित्रका कुराहरू खोतलेर सुनाउन सकेका हौँ। तत्कालीन समयमा स्यास गाउँ पार्टी समिति अध्यक्ष याङ सिङ मिङले भन्नुभयो, सी जिनपिङले त्यो साल गाउँलेहरूले उठाएका राय सुझावहरूलाई ज्यादै नै ध्यान दिनुभएको थियो र तत्कालै सम्बन्धित निकायलाई विशेष अनुदान शीर्षकमा रकम विनियोजन गर्न र याङ छङ उको पुरानो वासस्थानका साथसाथै स्यास गाउँको जलभण्डारण, सडक मार्ग, विद्युत आपूर्ति आदि पूर्वाधार व्यवस्था निर्माण तथा मर्मत समार गर्न आदेशात्मक निर्देशन दिनुभएको थियो। आजका दिनमा आउँदा स्यास गाउँको पोलेको सुर्ती उद्योग, बाँस व्यवसाय र फलफुल उद्योग यी 3वटा ठूलो राज्यको उत्पादन व्यवसायले निकै उच्च वृद्धि दरको विकास कायम राखेको छ। गाउँलेहरूको प्रतिव्यक्ति औसत आय पहिलेको 500 युआन जतिबाट माथि उठेर अहिले 10,000 भन्दा बढी पुगेको छ। करिब 90% कृषकहरूले नयाँ घर बनाइसकेका छन् र उनीहरूले निकै सम्पन्नशाली दिनहरू बिताइरहेका छन्। हेरचाह सहितको अभिवादन बोकेर निष्कपटता सहितको साँचो मन त्यहाँ थियो। यसपल्टको फुचियान पश्चिमी क्षेत्र स्थित पुराना क्रान्ति क्षेत्रको भ्रमणमा सी जिनपिङले लोङयान क्षेत्रमा 50 लाख युआनभन्दा बढीका अनेक खाले अनुदान र सहायता रकम लिएर जानुभएको थियो। त्यसको प्रमुख प्राथमिकताको क्षेत्रमा माटोको क्षयीकरण, पुराना गाउँ सुधार लगायतका समस्या समाधान थिए। फुचियान प्रान्तको पश्चिमी क्षेत्र मात्र नभई प्रान्तभित्र रहेका सम्पूर्ण पुराना क्रान्ति क्षेत्रको रेखदेख तथा पुराना क्रान्ति क्षेत्रका जनसमुदायप्रतिको भावनामा समेत सी जिनपिङको एक समानको सिद्धान्त रहेको थियो। पानी पिउँदा सम्झनु मुहान, कहिल्यै नबिर्सनु क्रान्ति स्थान। सी जिनपिङ जनताका माझमा। निङत क्षेत्रीय पार्टी समिति सचिवको ओहदामा रहेको समयमा पूर्वी फुचियानका पुराना क्रान्ति क्षेत्रमा गरिबी मुक्ति कामका लागि सी जिनपिङ ओहदा सम्हालेको 3 महिनाभित्रमै 9वटा इलाकाहरू घुम्नु भएको थियो। पछि आएर फेरि उहाँ समग्र क्षेत्रका बहुसङ्ख्यक नगर र गाउँहरू पुग्नु भएको थियो। सी जिनपिङका स्याताङ गाउँमा 3 पल्ट जाँदा र माओ चियाफिङ गाउँमा 3 पल्ट चढ्दा यी कथाहरू आजका दिनसम्म पनि मानिसलाई रसिला र आनन्ददायक लाग्ने गरेका छन्। फुचौ सहरको प्रशासकीय प्रमुख भए पश्चात सी जिनपिङले पुराना क्रान्तिकारी क्षेत्रहरूलाई उसै गरी नै भावनात्मक ध्यान दिनुहुन्थ्यो। सन् 1995 मे 3 तारिक फुचौ सहरमा पुराना क्रान्ति क्षेत्र निर्माण प्रवर्धन सङ्घ स्थापना महासभामा सी जिनपिङले जोड दिँदै भन्नुभयो, पुराना क्रान्ति क्षेत्रको निर्माण र विकासमा देखभाल र टेवा दिनु भनेको चिनिया कम्युनिस्ट पार्टी र सरकारले कदापि परित्याग गर्न नसक्ने उत्तरदायित्व हो। पुराना क्रान्ति क्षेत्रमा नीतिगत ग्राह्यता, परियोजना प्रबन्धनमा प्राथमिकता र सेवामा उच्च स्तरीयता यस खालको तरिका अवलम्बन गर्नुपर्छ। यी क्षेत्रहरूलाई सकेसम्म छिटो गरिबीबाट मुक्ति र सम्पन्न बनाउने कार्यलाई प्रवर्धन गर्नुपर्छ। पुराना क्रान्ति क्षेत्रको आर्थिक विकासका पाइलाहरूलाई छिटो चलाउनुपर्छ। फुचियान प्रान्तीय पार्टी समिति उपसचिवको जिम्मेवारीमा रहँदा सी जिनपिङलाई
पुराना क्रान्ति क्षेत्रमा काम गर्ने गरी जिम्मेवारी बाँडिएको थियो। पछि आएर कार्यवाहक प्रान्तीय प्रमुख र प्रान्त प्रमुखको ओहदामा रहँदा उहाँले पुराना क्रान्ति क्षेत्रलाई पहिलेको जस्तै उच्च प्राथमिकतामा राख्नुभयो। पुराना क्रान्ति क्षेत्रको कार्य जिम्मेवारी राम्रोसँग निभाउनका लागि उहाँ पुराना क्रान्ति क्षेत्र निर्माण प्रवर्धन संघको छलफल बैठकमा धेरैपल्ट जानुभयो र त्यहाँ उठेका राय सल्लाहहरू सुन्नुभयो। उहाँ 2 पल्ट प्रान्त स्तरीय पुराना क्रान्ति क्षेत्रमा सर्वेक्षण र निर्देशन कार्यका लागि जानुभयो र वास्तविक कठिनाई र समस्या समाधान गर्न सहायता गर्नुभयो। म प्रान्त स्तरीय पुराना क्रान्ति क्षेत्रमा काम गर्ने समयावधिमा अघि पछि गरेर 23 पल्ट कमरेड सी जिनपिङको साथमा पुराना क्रान्ति क्षेत्र स्थित गाउँहरूमा सर्वेक्षण अध्ययनमा गएको थिएँ। मैले 6 पल्ट मात्रै त उहाँलाई पुराना क्रान्ति क्षेत्रको कार्य प्रतिवेदन पेश गरेको थिएँ। सन् 1998 मार्चदेखि सन् 2001 मे महिनासम्म फुचियान प्रान्तीय पुराना क्रान्ति क्षेत्र कार्यालय प्रमुखको जिम्मेवारीमा रहनुभएका र हाल सेवानिवृत्त हुनुभएका ऊ लियान थियानले स्मरण गर्दै भन्नुभयो। सन् 1998 अगस्त 11 तारिक बिहान ऊ लियान थियानले सी जिनपिङको कार्यकक्षमा करिब 2 घण्टा जति कार्य प्रतिवेदन पेश गर्नुभयो। उहाँको कार्य प्रतिवेदन सुनेपछि सी जिनपिङले फुचियान प्रान्त स्थित पुराना क्रान्ति क्षेत्रको कार्य राम्रोसँग सम्पन्न गर्नका लागि 4 बुँदे आवश्यकता उल्याउनुभयो। पहिलो, बुझाइमा एकरूपता र सशक्त नेतृत्व हुनुपर्ने पुराना क्रान्ति क्षेत्र फुचियान प्रान्तको एउटा ठूलो विशेषता हो र प्रान्तीय अवस्थाहरू मध्येको एक पनि। पुराना क्रान्ति क्षेत्र निर्माण कार्य अत्यन्त महत्त्वपूर्ण रहेको छ। पानी पिउँदा सम्झनु मुहान, कहिले नबिर्सनु क्रान्ति स्थान। दोस्रो, हरेक पक्षहरूबाट पुराना क्रान्ति क्षेत्रतर्फ निरन्तर झुकाव अगाडि बढाउनु पर्ने। हरेक तहका वित्तीय विभागहरूले आय वृद्धि भए सँगसँगै पुराना क्रान्ति क्षेत्रमा गर्नुपर्ने लगानी राशिलाई तदनुरूप हरेक आर्थिक वर्षमा वृद्धि गर्दै लैजानुपर्ने। तेस्रो, क्रान्तिकारी पञ्चपुराना व्यक्तित्वहरूको निर्वाह भत्तालाई थप 1 कदम कार्यान्वयन गर्ने। चौथो, पुराना क्रान्ति क्षेत्र निर्माणको क्रममा दुवै हातले समाउने कुरामा अडिग रहनुपर्ने, अर्थात् एकातर्फ पुराना क्रान्ति क्षेत्र निर्माणलाई सर्वत्र अगाडि बढाउनु पर्ने र त्यसको साथसाथै पुरानो क्रान्ति क्षेत्रमा आधारबिन्दु गाउँको निर्माण कार्यलाई महत्त्वका साथ पकड जमाउनु पर्ने। अर्कोतर्फ अर्थतन्त्र निर्माणलाई मुख्य केन्द्र बनाएर त्यसको साथसाथै फेरि पूर्वाधार व्यवस्था निर्माण गर्ने र शिक्षा, संस्कृति आदि व्यवसायहरू पनि राम्रोसँग अघि बढाउनु पर्ने। सन् 1998 नोभेम्बर 15 तारिक फुचियान पार्टी समिति र सरकारले विशेष रूपमा प्रान्तीय पुराना क्रान्ति क्षेत्र निर्माण कार्यशाला बैठक आयोजना गर्यो। तत्कालीन प्रान्तीय पार्टी समिति उपसचिवको जिम्मेवारीमा रहनुभएका सी जिनपिङले मन्तव्यको क्रममा जोड दिँदै भन्नुभयो, सहायताको शक्तिलाई बढाउनुपर्छ, समग्र समाजको शक्ति लगाएर पुराना क्रान्ति क्षेत्र निर्माणलाई सहायता गर्नुपर्छ। यसका साथै उहाँले आवश्यकता उल्याउँदै भन्नुभयो, हरेक तहका पार्टी समिति र सरकारका उच्च पदस्थ व्यक्तित्वहरूले पुराना क्रान्ति क्षेत्र निर्माण कार्यलाई प्राथमिकतामा राख्नुपर्छ। एकजनालाई नेतृत्व सुम्पेर पुरानो क्रान्ति क्षेत्र निर्माण कार्यमा खटाउने निश्चित गर्नुपर्छ। वास्तवमै पुरानो क्रान्ति क्षेत्र निर्माण कार्यलाई दैनिक कार्यसूचीमा पार्नुपर्छ। साथसाथै पुराना क्रान्ति क्षेत्रमा सर्वेक्षण अध्ययनको अक्सर बस्नुपर्छ र समयमै नयाँ अवस्था पत्ता लगाउने र नयाँ समस्या समाधान गर्नुपर्छ। सी जिनपिङ लगायत इतिहासका अन्य प्रान्तीय पदाधिकारीहरूको रेखदेखमा फुचियान प्रान्तले अविच्छिन्न रूपमा क्रान्तिका पञ्चपुराना व्यक्तित्वहरूको जीवनयापन सुनिश्चितताको दायरालाई फराकिलो पार्दै लग्यो। सन् 1979 अगस्त 1 तारिकदेखि कायम हुने गरी फुचियान प्रान्तले क्रान्तिका पञ्चपुराना व्यक्तित्वहरूलाई नियमित जीवन निर्वाह भत्ता प्रणाली सर्वत्र कार्यान्वयन गर्यो। जुन प्रणाली अनुसार हरेक महिनाको भत्ता मापदण्ड घर र आड दुवै नहुनेलाई 134 युएन, घर हुने बार नहुनेलाई 80 युएन र घर र आड दुवै हुनेलाई 50 युएन दिने थियो। सन् 2002 अगस्त महिनामा यो मापदण्ड तदनुरूप 180 युएन, 115 युएन र 70 युएन पुगेको थियो। सरुवा भई त्यहाँबाट रमाना लिने अघिल्लो रातसम्म पनि सी जिनपिङ अझै पुराना क्रान्ति क्षेत्रको कामकाजमै सोचमग्न हुनुहुन्थ्यो। सी जिनपिङ चचियाङ प्रान्तमा जिम्मेवारी सम्हाल्न जानै आँटेको अघिल्लो एक दिन उहाँले अझै पुरानो क्रान्ति क्षेत्रको काममा धेरै वर्षदेखि खटिनुभएका केही मित्रहरूलाई उहाँको कार्यालयमा निमन्त्रणा गरेर बिदाबारी हुनुभएको थियो। बेलुका 4:30 बजे उहाँले विशेष उद्देश्यका साथ मलाई बोलाई प्रान्तीय पुराना क्रान्ति क्षेत्र प्रवर्धन संघमा आबद्ध स्यु चिमेई, वाङ इयु र माओ लिङ यी 3 जना पुराना मित्रहरूलाई बेलुकी 8:30 बजे उहाँको कार्यकक्षमा बसेर गफगाफ र बिदाबारी हुन निमन्त्रणा गर्नु। ऊ लियाङ थियानले स्मरण गर्दै भन्नुभयो, कमरेड सी जिनपिङले स्यु चिमेई लगायतका पुराना कमरेडहरूसँग पुरानो क्रान्ति क्षेत्र कार्य सुझावको याचना गर्नुभयो। उहाँले भन्नुभएको थियो, पुराना क्रान्ति क्षेत्रको काम एउटा जिम्मेवारीले अर्को जिम्मेवारीमा सार्दै लानुपर्छ र एउटा गुरु योजनाको चित्र पिँदैसम्म कोर्नुपर्छ। उहाँ छिट्टै नै चचियाङ प्रान्तमा जिम्मेवारी सम्हाल्न जाँदै हुनुहुन्थ्यो र उहाँले गर्नुपर्ने काम पक्कै पनि गरिसकाउनुहुन्थ्यो। यसबाट के देखिन्थ्यो भने पुराना क्रान्ति क्षेत्रप्रति कमरेड सी जिनपिङको भावना कति स्नेहपूर्ण थियो, कति प्रगाढ थियो।